धेरै धन्यवाद। जय बसी है अनि नमस्ते सबैजनालाई। हजुरहरू स्वागत छ हाम्रो च्यारिटी कपमा। मे बेस्ट विन द म्याच, है, राम्रोले जितेको होस्। अब हामी सुसमाचारतिर लागौँ। Let's talk about Jesus, shall we? Yes, right. तपाईँहरू एकचोटि एउटा कुरा हजुरले यसो अन्दाज गर्नु है, अलिक इमेजिन गर्नु। तपाईँहरू यहाँ बिहोस हुनुभयो, लड्नुभयो, र तपाईँहरू एकैचोटि उठ्नुहुँदाखेरि चाहिँ प्लेन उडिराखेको छ 35,000 feet माथि। एउटा उडिराखेको प्लेनमा तपाईँहरूले आफूले आफूलाई पाउनुभयो, यहाँ अहिले लड्नुभयो, यु कलाप्स हियर एन्ड यु फाउन्ड युर सेल्फ अप अबभ द स्काई इन द एरोप्लेन, राइट? इन एन एरोप्लेन इज जस्ट फ्लाइङ अप देयर। तपाईँ चाहिँ एकदमै माथि पाउनुभयो आफूले आफूलाई। वाट डु यु आस्क? के सोध्नुहुन्छ होला छेउको मान्छेलाई? के भनेर सोध्नुहुन्छ होला? यदि म, यस, थ्याङ्क यू, वेयर इज इट गोइङ टु? के भनेर सोध्नु? यदि म भएको भए चाहिँ, हाउ डिड आई गेट हियर? म कहाँबाट आएँ? यहाँ कसरी आइपुगेँ? कता जाँदैछ यो प्लेन? हामी कता जाँदैछौँ? म त्यो छेउको मान्छेलाई म भएको भए चाहिँ सोध्थेँ। र यो जीवन हामी जुन बाँचिराखेका छौँ अहिले, यो पनि एउटा त्यो प्लेनको जस्तै यात्रामा छ क्या। यो कहीँ जान्दैछ, यहाँ धेरै माथि मुनिहरू आउँछन् यो जीवनमा। त्यो बेला जब हामी लड्छौँ नि, त्यो बेला हाम्रा धेरै प्रश्न आउँछ। म कहाँबाट आएँ? यो जीवनको उद्देश्य के छ? यो कहाँतिर जाँदैछ? Where did I come from? What's the purpose of this life? Where is it going to? Is there life after death? Death after life? होइन, यहाँ जीवन छ मरेपछि? यस्तो प्रश्नहरू धेरै आउँछ हेर्नुहोस् जीवनमा। म हजुरलाई सुझाव दिन चाहेँ अहिले, यदि त्यस्तो केही प्रश्न तपाईँले सोध्नु भएको छ पहिले, एकदमै राम्रो, उत्तर पाउनु भइसक्यो होला वा पाउनु भएको छैन होला। यदि उत्तर पाउनु भएको छैन भने, र यदि तपाईँले कहिले पनि जीवनमा त्यस्तो प्रश्न सोध्नुभयो भने, म हजुरहरूलाई एउटा पुस्तक छ, बाइबल। त्यो पुस्तक होइन, त्यो लाइब्रेरी हो, पुस्तकालय। त्यहाँ धेरै किताबहरू छन्। त्यो बाइबल पढ्न म तपाईँहरूलाई सुझाव दिन्छु, किन त्यहाँ तपाईँले सबै कुरा पाउनुहुन्छ, सबै कुराको उत्तर तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। जेको बारेमा, घामको बारेमा, पानी, जीवन, युनिभर्स, स्टार्स, वाट एभर यु आस्क, यु विल फाइन्ड इन बाइबल। र बाइबल किन सत्य छ? त्यहाँ धेरै धर्म पुस्तकहरू छन्, गीता छ, पुराण, कुरान, वाट एभर, राइट? द्यार टु मेनी रिलिजियस बुक्स। वाइ बाइबल इज डिफरेन्ट? हाउ बाइबल इज ट्रु? कसरी? र आज हामी यो बाइबलमा यस्तो लेखिएको छ, त्यस्तो लेखिएको छ नभनौँ। बाइबललाई अहिले साइडमा राखौँ, एउटा सत्यलाई हेरौँ। सत्य र तथ्यले के भन्छ? बाइबलमा यस्तो लेखिएको छ भन्यो भने, पुराणमा नि लेखिएको छ, कुरानमा नि लेखिएको छ, गीतामा नि लेखिएको छ। यिनीहरूले त अन्तिममा गएर राम्रै कुरा भन्छन् होइन? दे ओल टक अबाउट गुड थिङ्स एट द एन्ड, जस्ट लाइक नट टु स्टिल, नट टु किल, नट टु लाई, स्टफ लाइक द्याट, है? त्यस्तो त्यस्तै भन्छन् त सबै। बाइबल चाहिँ किन भिन्दैछ त? सत्य र तथ्यलाई हेर्नुपर्दा, इतिहास को कसले विश्वास गर्नुहुन्छ? हाउ मेनी अफ अस बिलिभ इन हिस्ट्री? वेल, आई डू, है? इतिहास हामी विश्वास गर्छौँ नि, किनकि इतिहास चाहिँ एउटा विटनेस, साक्षीले लेखिएको हो, सब्सटान्सियल एभिडेन्सबाट, ठोस तथ्यबाट लेखिएको इतिहास। र म हजुरलाई इतिहास अगाडि लिएर आउन चाहन्छु। यो चाहिँ कुनै देशको इतिहास होइन, हेर्नुहोस्, अमेरिकाको, इङ्ल्यान्डको, इजिप्टको, मिश्र देश, यस्तो होइन, संसारको इतिहास। असारिया, बेबिलोन, रोम, है, रोमन हिस्ट्री, ग्रिक, ज्युज हिस्ट्री, होइन, यिनीहरू चाहिँ एउटा संसारको इतिहासहरू हो नि त। र बाइबल पढ्नु अगाडि, बाइबललाई गलत भन्नु अगाडि, एकचोटि यो इतिहास पढौँ हामीले, संसारको इतिहास, है, देशको होइन। त्यो इतिहास पढ्दा हामीले त्यो राजा र रानी पाउँछौँ जुन बाइबलमा लेखिएको छ, त्यो ठाउँहरू पाउँछौँ हामीले त्यहाँ जुन बाइबलमा लेखिएको छ, है, त्यो मानिसहरूको बारेमा, त्यो घटना, त्यो कथाहरू पाउँछौँ जुन बाइबलमा लेखिएको छ। सो इफ यु बिलिभ इन हिस्ट्री, यु सुड बिलिभ इन बाइबल, अदरवाइज यु कन्ट्राडिक्ट योरसेल्फ, होइन? यदि बाइबल चाहिँ गलत हो, इतिहास चाहिँ साँचो हो भन्छौ भने, तपाईँ आफूमै गलत हुनुहुन्छ। यदि इतिहास विश्वास गर्नुहुन्छ, बाइबल, बाइबल साँचो र सत्य छ। यो बाइबलले मात्रै भन्दैन, संसारको इतिहासले भन्छ। र त्यो किताब पढ्नको लागि म हजुरलाई आग्रह गर्छु, तपाईँहरूसँग केही प्रश्न आयो भने, वा अनआन्सर्ड क्वेसन, इफ यु हेभ इट, आई सजेस्ट यु टु रिड बाइबल, है? अनि किन यीशु, वाइ जिजस, हाउ?
There are too many religious figures, but why Jesus is right? Why Jesus is true? Why? How? Paila yo bujhum hai, unarguably, Jesus is the most influential human figure in all humanity. Hai? Hamro thaha chha ni Prabhu Yesu Christ chai sabai bhanda ekdamai charchit ra sabai le pachhyaeko manis, manisko putra, parmeshwarko putra hununcha kina? Ra kasari? Aru pani mancheharu chhan कसरी प्रभु येशु ख्रीष्टलाई भिन्दै भयो त? हिन्दूबाट सुरु गरौँ. हजुर अफेन्डेड नहुनु होला, म पनि पहिलाको हिन्दू नै थिएँ विश्वासमा आउनु अगाडि. र यदि मैले भन्दाखेरि मैले कुनै धर्मको बारेमा बोल्यो भने तपाईँहरू के सोच्नु भन्दा, एउटा हिन्दू, पहिलाको हिन्दू केटाले आफ्नो अनुभव भन्दैछ अहिलेको, यही सोच्नु होला है. कसरी प्रभु येशु ख्रीष्ट भिन्दै हुनुभयो त अरू धर्मको मान्छेहरू भन्दा? हिन्दूलाई हेरौँ, उहाँहरूले भन्नुभयो, धेरै रिलिजियस फिगरले हिन्दूको, उहाँले भन्नुभयो कि मैले सबै सृष्टि गरे, होइन अब म चाहिँ इटर्नल हो, म चाहिँ कहिल्यै नमर्ने हो, म देवी हो, म देवता हो, सबैले त्यो क्लेम गरे. उहाँहरूले त्यो भने के भयो अन्त्यमा? दे ऑल डाइड, सबै मर्नुभयो, सबै मरे र चलाइए. दे गट क्रिमेटेड पिपल. You see all those religious figure, they got cremated, they got burned, their flesh got burned. So our jalaiye ra waharko tyo koila akash ma udaiyo, hawa le udare lagyo, pani ma bagaiyo, khola le bagare lagyo. So called god and goddess of the world, devi deuta bhanu do manche aile pani manche le murti banara pujdai chan unharko. Kati unharko ta aaja hamle ghar astitva khoje bhane, we don't even find their remainings today. They don't exist in the world, so called god and goddess, hai tina ko astitva pani chaina. Aru dharma lai herum, phera aru le bhanyo ma parmeshwar bata aayeko, ma ek jana pathaiyeko ultimate prophet, ma chaine man from god, people of god, eternal, never ending. Waha le chha yo ma kahile pani antya chaina mero, waha le yo claim garnu bhayo. Ke bhayo? They died as well, tinar pani mare. र उहाँहरू कतिजनालाई चाहिँ कहाँ गाडेको छ आज हामीलाई थाहा छ, र त्यो गाडेको ठाउँलाई खन्यौँ भने वी माइट बी एबल टु फाइन्ड देयर रिमेनिङ्स. केही न केही चाहिँ भेट्ला है हामीले. सो कल्ड प्रोफेट, त्यो मान्छेहरूलाई गाडेको ठाउँ, देवी देउता भन्यो, जलाइएर गयो, गाडियो, उनीहरूलाई त्यो खनेर हेऱ्यो भने त्यहाँ केही न केही हामीले भेट्न सक्छौँ आज, केही न केही. त्यसको मतलब के हो? दे आर स्टिल अन्डर द ग्रेभ, दे आर डेड. There are 6 feet under people, so-called prophet. More ajhai pani tala cha tinaru. Tinaruko ta ke astitva bhete bhane ni tinaru gadieko chan. Aba Prabhu Yesu Christ chai kaha bata bhindai hunu bhayo? Yes, good question. How Jesus is different? Why Jesus is different than any other religious figure? Kasari chai Prabhu Yesu Christ bhindai hunu bhayo? Prabhu le ke bhanyo Yesu le? Ma Parmeshwar ko putra ho. Adi ra antya, Alpha Omega. Never ending. जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनुहुनेछ, फेरि पनि आउने राजा, यो सब भन्नुभयो प्रभु येशु ख्रीष्टलाई. के भयो? यस, उहाँ पनि मर्नुभयो. सिन्स हि वाज इन ह्युमन फ्लेस, हि ह्याड टु डाई है. देयर वाज अ डिफरेन्ट रिजन बिहाइन्ड इट. प्रभु येशु ख्रीष्टको मृत्युको पछाडि धेरै कारणहरू छन्, तर पनि त्यो अहिले हाम्रो सम्भव छैन, समय हाम्रो छैन. तर पनि प्रभु येशु ख्रीष्ट पनि मानव शरीरमा हुनुभए अनुसार उहाँले पनि अरू जस्तै, अरू धर्मको मानिसहरू जस्तै भन्नुभयो, आई वाज देयर बिफोर क्रिएसन भनेर. तर उहाँ पनि मर्नुभयो, हो, उहाँ पनि गाडिनुभयो. तर आज प्रभु येशूको चिहानमा गएर हामीले हेऱ्यौँ भने त्यो चिहान खाली छ, त्यहाँ खनेर केही पनि पाउँदैन. यु डोन्ट फाइन्ड एनी रिमेनिङ्स. दैट जीसस इज अलाइभ. He got resurrected from the death. That's why. Why Jesus is different? Because he beat the death. You know how Jesus is different? He got resurrected. I know. कसरी प्रभु येशु ख्रीष्ट भिन्दै छ त? किन? उहाँले जे भन्नुभयो त्यो गर्नुभयो. म तिन दिनको दिनमा उठ्छु. मारिनु भयो, गाडिनु भयो, अरू जस्तै, अरू धर्मको मानिसहरू जस्तै. तर उहाँ गाडिनु भएको चिहान आज पनि र सधैँभरि एउटामा त चिहान खाली. वहाँ उठ्नुभयो, वहाँले, he didn't limit himself in words, he actually did it.
उहाँले मुखको त्यो शब्दमा मात्र आफूलाई बाँध्नु भएन, अरू धर्मको मानिसहरू जस्तो उहाँले गरेर देखाउनु भयो. That's why Jesus is different. He beat to death. That's why, that's how, किन? He got resurrected. यो हो भिन्नता. र if you think you are wise, are you smart, intelligent like me, होइन, in the sense, यदि तपाईँलाई चाहिँ आफूले आफूलाई वाइज लाग्छ भने, मलाई पहिला आफूले आफूलाई बुद्धिमान लाग्थ्यो, अनि कोहीले भन्थ्यो बाइबल पढ मैले के भन्थ्यो, आई डोन्ट निड द्याट बाइबल टु रन माई लाइफ, आई क्यान मेक माई डिसिजन, है आम वाइज एन अफ अलरेडी, होइन आई बिन टु स्कुल, माई टिचर टोक मी वेल, माई मम टोक मी वेल, होइन आई बिन टु रफ स्ट्रिट इन माई टिन एज, स्ट्रिट टोक मी वेल, मलाई सबै दुनियाँले सिकायो, मलाई टिचरहरूले सिकायो, आमा बाबाले सिकाएर भन्थे मलाई बाइबल चाहिँदैन, म स्मार्ट छु भन्थेँ. मैले कसैले चर्च जानु भन्यो भने मैले के भन्थेँ, द्याट चर्च इफ इज फर विक पिपल, कमजोर मानिसको लागि हो, जसले आफूले होपलेस मानिसको लागि हो, जसले आफूले केही गर्न सक्दैन त्यो मान्छेको लागि हो चर्च, म किन जाने, यो भन्थेँ मैले, होइन आई क्यान रन माई फ्यामिली, आई क्यान मेक माई डिसिजन, यही भन्थेँ मैले. तर जब मैले चर्च गएँ र जब मैले बाइबल पढेँ, मैले आफूले आफूलाई संसारको सबैभन्दा बुद्धु मूर्ख पाएँ, यहाँसम्म कि मैले आफूले आफूलाई पापी पाएँ, है आफूले आफूलाई मैले पापी भनेर पाएँ. सो इफ यु आर द्याट वाइज, इफ यु आर द्याट स्मार्ट, आई एन्करेज यु, एक्चुली आई इन्सिस्ट गो एन्ड ट्राई द्याट बुक, रिड द बाइबल. तपाईँहरू इफ यु आर क्रिस्चियन टुडे, इफ यु हेभ गट एनी ह्याबिट अफ रिडिङ बाइबल, push yourself, I insist, no matter what, 10 minutes or 15 minutes a day, 10 ki 15 minute kina na hos, tapai bible parhnus, yadi tapai church janu bhayena bhane ek choti tapai teti buddhiman lagcha afule afulai, teti smart lagcha bhane the church bhanne thau ek choti gaera hernus. I really hope to hear some testimonies next year, right, personally or publicly, ek choti let God work on you. परमेश्वरलाई तपाईँको जीवनमा काम गर्न दिनुहोस्. 10 मिनट किन नहोस्, 15 मिनट किन नहोस्, दैनिक बाइबल पढ्नुहोस् सबै कुरालाई छोडेर, र चर्च हप्ताको एक दिन मात्र गएर हेर्नुहोस्. 6 महिनादेखि 1 वर्षसम्म परमेश्वरलाई दिनुहोस् तपाईँले, र हेर्नुहोस् परमेश्वरले तपाईँको जीवनमा कस्तो काम गर्नुहुन्छ. That's my time. May God bless you all. Thank you for bearing me, eh? Thank you. जय मसीह सबैलाई.